हेलो गाइस, वेलकम ब्याक टु डिटी ब्लग्स। आजको यो ब्लग चाहिँ हामी हाम्रो लागि के हो यो बेबी, आज चाहिँ लक्ष्मी पूजा होइन? रङ्का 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 के आज चाहिँ यो वाट इज दिस कल लक्ष्मी पूजाको ब्लग गर्न लागेको। यहाँ हाम्रो आलुले चाहिँ पुरा सेटअप गरिसकेको छ। आई विल सो यु गाइस। रङ्गोली हो बेबी यो? बेबीको रङ्गोली चाहिँ एकदम A1 भएको छ, भेरी क्युट रङ्गोली। अब यहाँ पुरा त्यो दियो बालेपछि के भन्छ, मैनबत्ती क्यान्डल हो यो, दियो नै भनौँ न यहाँ बाल्ने। अनि यता चाहिँ उहाँजीले चाहिँ ओ सुनो दियो ए ल, यसरी चाहिँ यहाँ पनि यो पानीमा यसरी राख्नु मिल्छ यो मैनबत्ती क्यान्डललाई? सो एकदम राम्रो सेटअप बनाएको छ उसले, भेरी क्युट। गुलाब पनि लिएर आज त बा, अहिले सबै अब जाडो लगाएर सबै झरिसक्यो। अनि यो तिमीले बनाएको रोटी हो यो? ओके, सो यो सेलरोटी चाहिँ प्रेमा दिदीले बनाएको, यो अर्को चाहिँ तिमीले बनाएको होइन? के रोटी यसलाई? फिने रोटी भनेर यसलाई चाहिँ मैले चाहिँ अहिलेसम्म खाएको छैन कि, आज खाइन्छ फर्स्ट टाइम। सो बेसिकली त्यही हो आजको प्लान चाहिँ, छोटो मिठो भिडियो। अनि हाम्रो यहाँ लक्ष्मी माताको ओ भेरी क्युट भेरी क्युट खुट्टा। अनि के यस्तो यस्तो हुँदैन र, एउटा अगाडि एउटा पछाडि हुँदैन र, सो द्याट अलि हिँडे जस्तो। मैले त एउटै मात्र बनाउनु हजुर, दुई तिनवटा बनाऊ न होइन, दुइटा मात्र, दुइटा पाइला गर्न लाग्यो क्या। अनि यता चाहिँ मैले त्यो अघि स्वस्तिकको साइन गरेँ भने, यहाँ स्वस्तिकको साइन गरौँ कि यहाँ गरौँ? यहाँ साइडमा साइन गरेर दुइटा गर्ने। अनि दियो कहाँ राख्ने त? दियो बिचमा राख्यो, मलाई नरिवलमा स्वस्तिकको साइन बनाउनु नआएर होइन, के भयो यो भएन? स्वस्तिक स्वस्तिक त यस्तो पो हुन्छ, यस्तो यस्तो हुन्छ, यो एक्स्ट्रा भयो है, त्यो काट्दिनु है, यहाँ बनाउँछ म यस्तो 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 हुन्छ है, त्यही त यस्तो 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 के बनाएको त मैले त्यहाँ, अनि यस्तो दियो राख्दिउँला होइन। अब चाहिँ के गर्ने हामी, पूजा गर्ने होइन? मिठो गीत पनि बजिरहेको छ लक्ष्मी माताको। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण भ्युवर्स सब्सक्राइबर्स तथा हरेक नेपालीहरूमा यो शुभ के भन्छ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। अब यो मलाई तिहार पनि सम्बन्ध रमाइलो लाग्ने भनेको, एउटा देउसी भैलो होइन,
अनि अर्को चाहिँ यो दिदी बहिनीको हातबाट टिका लगाउँछ नि, त्यो चाहिँ एकदम खुसी लाग्छ होइन. सो इट्स बिन आई थिङ्क 7-7 वर्ष भइसक्यो मैले टिका नलाएको है, टिका लगाउनु नपाएको दिदी बहिनीको हातबाट. तर यो इयर चाहिँ मैले टिका लगाउनु पाउने अवस्था आएको छ. सो त्यसको लागि चाहिँ म एकदमै खुसी छु है. अब यो मन्डे म दिदीकोमा गएर टिका लगाउँछु. सो द्याट विल बी भेरी ह्याप्पी मोमेन्ट फर अस है, रमाइलो हुनेछ. र आज चाहिँ हामीले आफूले जाने अनुसार होइन, जे जस्तो सिचुएसन मिल्यो त्यही अनुसारले लक्ष्मी पूजा गरियो. लक्ष्मी माताले तपाईँको घरमा पनि बास गरोस्, हाम्रो घरमा सबैको घरमा बास गरोस् है. कोरोनाले गर्दाखेरि यति दुःख पाएको छ सबैले है, सबैलाई यो लक्ष्मी पूजा गरेदेखि यो कोरोना सोरोना भागेर चाहिँ सबैको घरमा धनधान्यले चाहिँ भरिपूर्ण होस् होइन. सबैलाई मागेर खान नपरोस्, दिएर खान पुगोस् होइन. सबैलाई लगाउन के गर्ने भनेर त्यो हुन्छ नि, आतो आतो नपरोस् क्या, सबैलाई पुगिसरि होस् न होइन. त्यति भएन राम्रो हुन्छ. त्यही हो, हामीलाई पनि एकदम राम्रो रमाइलो भयो है. अब बेबीले आज के रोटी रे बेबी, हो फिन रोटी. यो टिकटकमा एकदम चलाएको थियो होइन, टिकटकमा एकदम हाइलाइटमा आएको फिन रोटी खाएर आज म थिन हुँदैछु. थिन हुँदैछु. त्यही हो, अरू त अब के भन्ने, तपाईँहरू पनि रमाइलो गर्नु है. त्यही हो, कोरोनाबाट बच्नुहोस्, हाम्रो पनि त्यही हो कुरा बुझ्नुहोस्. यति भन्दै अब आजको यो सानो भिडियो, छोटो भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ. नमस्ते, अर्को भिडियोमा भेटौँला. हस् त, आइटा.